आज हामीले एससी म्याथ 2081 कसरी पास हुने है साथीहरू, मात्र 7 न्युमेरिकल गरेर। मैले साथीहरू यो भिडियो किन बनाएको छु भन्दाखेरि हेर्नुहोस् त, नेक्स्ट इयर के भयो थियो भन्दाखेरि 2080 50% भन्दा बढी फेल भएका थिए साथीहरू। त्यसमध्ये हेर्नुहोस् त 100,000 बढी त साथीहरू म्याथमा मात्र फेल भएको थियो कि। त्यही भएर साथीहरू मैले स्पेसल्ली यसमा साथीहरू A+ A+B+ ल्याउनको लागि होइन कि साथीहरू, जस्ट पास हुनको लागि मात्र है साथीहरू यो भिडियो बनाएको। त्यही भएर जो जसलाई आउँदै आउन्न, मलाई त ढङ्गै छैन, मेरो त म्याथ कटै मात्र हुन्थ्यो भगवान्, मेरो एनजी क्लियर हुन्थ्यो, त्यो साथीहरूलाई स्पेसल्ली बनाएको भिडियो। हेर्नुहोस् त क्लास 10 म्याथमेटिक्स, हेर्नुहोस् हजुरको टाइम भनेको 3 घन्टाको हुन्छ। अब हाम्रो फुल मार्क भनेको साथीहरू 75 हो, हामीलाई पास हुन साथीहरू 30 पनि ल्याउन पर्दैन कि, हजुरले 27 ले पुग्छ साथीहरू, 35% भनेको 27 ले इनफ हुन्छ पास हुनको लागि। हेर्नुहोस् त यो भिडियो मैले पहिल्यै नै भनेको थिएँ को साथीलाई, यो भिडियो स्पेसल्ली मलाई त म्याथ आउँदै आउँदैन भन्ने साथीहरूलाई है साथीहरू, मात्र 7 न्युमेरिकल जान्नुहोस् साथीहरू, हजुर 100% पास हुनुहुन्छ, धेरै पनि गर्न परेन कि बुझ्नु पनि। हजुरलाई हेर्नुहोस् त, क्वेसन भनेको 1-16 गरेर 16 क्वेसन आउँछ, त्यसमध्ये हजुरले 7 मात्र जान्नुहोस् साथीहरू, अरू साथीहरू स्किपै गरिदिनु कि, पढ्दै नपढ्नुहोस्, ध्यानै नदिनुहोस्, अब फेलै हुने हो, जम्मै पढेर पनि बुझ्ने कुरो होइन। अब हजुरले राम्रो मैले गर्नुहुन्छ नि, सबै 16 पढ्नु राम्रो गर्नु, तर के भनिदिन्छु मैले, आउँदै आउन मेरो पास भए हुन्थ्यो भगवान् भन्ने त्यो साथीको लागि। हेर्नुहोस् त पास हुन साथीहरू मात्र 7 न्युमेरिकल जानै पुग्छ, अब के हुन् त हेर्नुहोस् त, अब के कुन कुन जान्नपर्छ त्यो हेर्नुहोस् त, स्पेसल्ली मैले हजुरहरूको लागि भनेर छुट्टै सिलेबस निकालिदिएको है साथीहरू, त्यो मात्र पढ्नुहोस् बुझ्नु नि, अल्लैबाट नचाहिने मैले नभनेका तँ नपढ्नुहोस् कि भरू साथीहरू, त्यसैलाई स्पेसल्ली फोकस गरेर पढ्नु भने साथीहरू 100% पास हुनुहुन्छ, मैले लेखेर दिन्छु साथीहरू। हेर्नुहोस् त अब ग्रिड हेरौँ है हामीले, मैले हजुरहरूलाई स्पेसल्ली 35-34 मार्कको मैले स्पेसल्ली ग्रिड गराएको छु कि, यति मात्र पढ्नु साथीहरू, अरू नपढ्नुहोस् बुझ्नु भयो नि। हेर्नुहोस् त सन्द सुरुमा एकदम सजिला र सजिलो र सबैले धेरै साथीहरू मिलाउने मात्र गरेको साथीहरू, हजुरलाई मैले यहाँ मैले बताउन मात्र कि साथीहरू, हजुरलाई मैले सिकाउँछु साथीहरू, पार्ट 1 पार्ट 2 गर्दै आउँछ भिडियो, हजुरलाई मैले सेटको भिडियो राखिसकेको छु, यो माथिको हेर्नुहोस् त आइबल बटनमा गएर टच गरेर हेर्न सक्नुहुन्छ साथीहरूले, माथिको आइबल बटनमा टच गरेर हेर्न सक्नुहुन्छ सेटको भिडियो। हेर्नुहोस् त अब यहाँ छिम भनेको क्वेसन नम्बर साथीहरू, यहाँ भनेको एरिया, त्यहाँबाट कति मार्कको आउँछ त्यो पनि छुट्टाइदियो। हेर्नुहोस् त अब क्वेसन नम्बर हामीले कुन कुन पढ्न पर्छ साथीहरू, क्वेसन नम्बर 1 त पढ्नै पर्छ, सहन्द सजिलो भनेको साथीहरू सेटको है साथीहरू, मैले सेटको भनि पनि सक्छु, लास्टमा मैले इन्ड स्क्रिनमा पनि लगाइदिनु साथीहरू। हेर्नुहोस् त सेटको त जान्नै पर्यो बुझ्नु नि, स्पेसल फोकस अल्लैबाट रटेर पढ्नु, सेट एकदम सजिलो हो, मैले पनि पढाउँछु, नजाने मलाई कमेन्ट गर्नु साथीहरू। हेर्नुहोस् त सेटको क्वेसन नम्बर 1 आउँछ साथीहरू, 6 नट अ जोक है साथीहरू, हेर्नुहोस् त 6 भनेको नट अ जोक, तर हामीले के पढ्न पर्यो साथीहरू, अर्को भनेको क्वेसन नम्बर 2, 3, 4 यो कहाँबाट आउँछ, अर्थमेटिक भनेको साथीहरू अङ्कगणितबाट आइदिन्छ कि, अङ्कगणित। हेर्नुहोस् त क्वेसन नम्बर 2 हजुरलाई आइदिन्छ भनेको, हेर्नुहोस् त यो भनेको 13 आउँछ है साथीहरू, यो सिआई भनेको कम्पाउन्ड इन्ट्रेस्टबाट आइदिन्छ क्या, चक्रिय ब्याजबाट, यो भनेको 5 आइदिन्छ साथीहरू, त्यहाँ डिप्रिसिएसन रास्तो कारको गाडीको भ्यालुएसन गर्छ नि गिर्छ नि, यो पनि 5 आउँछ। त अर्को भनेको एकदम सजिलो साथीहरू, हेर्नुहोस् त मनी एक्सचेन्ज पैसा साट्नेवाला कि, यो भनेको 3 गरेर 13 आइदिन्छ, हेर्नुहोस् त एकदम सजिलो। अब हेर्नुहोस् त अर्को हामीले के पढ्न पर्छ साथीहरू, क्वेसन नम्बर 14 हेर्नुहोस् त, अब हामीले पढ्दैन के पढ्दैन, 5 पढ्दैन, 6 पढ्दैन, 7 पढ्दैन, 8 पढ्दैन, 9 पढ्दैन, 10 पढ्दैन, 11 12 13 हेर्नुहोस् त यति त पढ्नै परेन साथीहरू, यतिलाई मैले भनेकोलाई मात्र फोकस गर्नु है साथीहरू बुझ्नु भयो नि, हजुरलाई पास हुने मेरो त एनजी क्लियर गरेर पुग्छ मलाई इनफ हुन्छ भन्नु, त्यो सोच्नुहोस् साथीहरू, मैले सिभे हजुरलाई आउँदै आउन्न त्यहाँबाट मेरो त A+ ल्याउने हो भनेर रटेर पनि हुँदैन साथीहरू, मिल्न पऱ्यो एक्जाममा एन्सर मिले बार मात्र मार्क्स पाइने, त्यत्तिको हजुरले जम्मै अटेम्प गरेर मात्र म्याथमा पाइन्न नम्बर, मिल्न पऱ्यो स्टेप मार्किङ हुन्छ, त्यो कुरा त्यहीँ भएर ध्यान दिनुहोला, मैले फेरि यत्रो स्किप गर्न पढाएको छ हावा पढा त्यत्तिकै नभन्नुहोला साथीहरू, मैले भनेको स्पेसल्ली 2081-2080 100,000 बढी साथीहरू, 100,000 बुझ्नुहोस् त, 100,000 भनेको कति हो, 100,000 स्टुडेन्ट त म्याथमा मात्र फेल भएको त्यहीँ भएर गराएको साथीहरू। अर्को हामीले पढ्न पर्ने भनेको साथीहरू क्वेसन नम्बर 14 हजुरलाई कहाँ कहाँबाट के आउँदा भन्ने थाहा छैन भने साथीहरू हजुरले 10 किन्नुलाई 10 पढ्नुहोस् सजिलो हुन्छ। अब हामीले पढिन्छ अर्को भनेको क्वेसन नम्बर 14 क्वेसन नम्बर 14 कहाँबाट आउँछ, ट्रिगिनोमेट्री त्रिकोणमितिबाट आइदिन्छ है साथीहरू, एकदम सजिलो हो, यो कोणवाला हो कि एङ्गलवाला, हेर्नुहोस् त 4 आउँछ, हजुरले नजाने पनि डराउनु पर्दैन, अझै पनि पढ्नु भएन भने मेरो भिडियो आउँछ, नेक्स्ट भिडियो सन्द सुरुमा के को भिडियो बनाऊँ त्यो कमेन्ट गर्नुलाई साथीहरू,
पार्ट वन पार्ट टू गर्दा बिस्तारै पढ्ने हो। हामीसँग साथीहरू पाँच महिना छ, आनन्दले पढेर म्याथ जस्ट पास पास गरिदिने हो कि, अरूमा बरु हाई स्कोर गर्ने नि त, जिपिएलाई डराउनु पर्दैन कि साथी हजुरहरू। अब अर्को के पढिन्छ हेर्नुहोस् त, अर्को पढिन्छ साथी क्वेसन नम्बर 15 र 16। क्वेसन नम्बर 15 केबाट आइदिन्छ भने स्ट्याटिस्टिक, स्ट्याटिस्टिक भनेको मिन मिडियम छ नि साथीहरू, त्यो कन्टिन्यू सिरिज भन्ने, त्यो पनि एकदम सजिलो फिक्स क्वेसन छ क्या साथीहरू, बताइदिन्छु हजुरलाई यो भनेको कति 5 मार्क आइदिन्छ। तर हजुरलाई हेर्नुहोस् त, अब क्वेसन नम्बर 16 प्रोबाबिलिटीबाट, प्रोबाबिलिटी भनेको सम्भाव्यता क्या, चित्र बनाउने आउँछ नि साथीहरू, यस्तो चित्र गराउनेवाला, हजुरले नपढे पनि डराउनु पर्दैन, मैले सिकाउँछु साथीहरू, यस्तोलाई चित्र यो आइदिन्छ। हेर्नुहोस् त यो कति मार्क आइदिन्छ, 6 मार्क आइदिन्छ। हेर्नुहोस् त हामीले के के पढियो, क्वेसन नम्बर 1, 2, 3, 4, 14, 15, 17 15, 16 यति 7 पढ्नुभयो भने साथीहरू हामी 100% पास भइन्छ के। हेर्नुहोस् त यो गर्दाखेरि यो र यो गर्दा 10, 23 भयो साथीहरू, त्यहाँबाट 34 हेर्नुहोस् त 34 भइसक्यो। हेर्नुहोस् त 34 पनि साथीहरू हजुरले कति 4 मार्क छ, यताउति गरे पनि हजुरले 30 पनि पुग्यो, हजुरले 27 पनि पास भइन्छ है साथीहरू, डराउनु पर्दैन, 27 पनि पास भइन्छ। अब कुनै पनि डाउट छ भने कमेन्ट गर्नुहोला, नेक्स्ट भिडियो के को बारेमा लिएर आउँ साथीहरू, यो पार्ट 1 मैले सेटको भिडियो हालिसकेको छु, त्यो भिडियो हेर्नु होला है साथीहरू इन्डिस्क्रिनबाट।